नमस्कार। म ओमकार टेलिभिजनमा विशेष बहस कार्यक्रम लिएर उपस्थित भएको छु, हरि घिमिरे। र आज मसँग हुनुहुन्छ नेपालको राजनीतिलाई राम्रोसँग विश्लेषण गर्न सक्ने प्राध्यापक कृष्ण खनाल हुनुहुन्छ। नेपालको समसामयिक विषय र यो सिस्टम, नेपालको राज्य प्रणालीका सिस्टमका बारेमा हामी अलिकति केन्द्रित भएर आज बहस गर्न गइरहेका छौँ। म उहाँलाई स्वागत गर्छु। सर नमस्कार। नमस्ते हरिजी, धन्यवाद। के छ सर, यो अब अहिले हामी देशको राजनीतिक अवस्था अलिकति तरल देखिएको छ होइन। देशका ठुला राजनीतिक दलहरूको बिचमै पनि अन्तर्द्वन्द्व छ र यो अन्तर्द्वन्द्व चल्नुको कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई? यहाँबाट प्रारम्भ गरौँ। अब यो राजनीतिका यी स्वाभाविक प्रवृत्ति हुन्। हेर्नुहोस्, तरल छ भन्नुभयो, राजनीति तरलै हुन्छ। संसारभरि नै राजनीति तरलै हुन्छ। हेर्नुहोस्, यो बगिरहन्छ, यो जमेर बस्यो भने बर्बाद हुन्छ। त्यस कारण राजनीति तरल छ, तर त्यो तरलतालाई कसरी एउटा बाटोमा राख्ने, त्यो महत्त्वपूर्ण कुरा हो। अर्को भन्नुभयो द्वन्द्व। अब राजनीति द्वन्द्व झिक्दियो भने राजनीति नै चल्दैन। द्वन्द्व त यस्तो छ कि कहिलेकाहीँ यो साहित्य पढ्दाखेरि, समालोचना पढ्दाखेरि द्वन्द्वको कुराहरू आउँथ्यो। अहिले म यसो विचार गर्दछु, द्वन्द्व त जीवन हो। द्वन्द्व झिक्दिसकेपछि हाम्रै जीवनको पनि अस्तित्व रहँदैन। त्यसको व्यवस्थापन कसरी गरिन्छ होइन। पार्टीहरूका बिचमा दुईटा अथवा अन्तर्दल एकअर्काका बिचमा हुने द्वन्द्व, एउटै दलभित्र पनि व्यक्तिका बिचमा हुने द्वन्द्व, यो स्वाभाविक हो। अब भनौँ न, पार्टीको हामी जब कुरा गर्दछौँ, पार्टीको एउटा ठुलो मिसन हुन्छ, सामाजिक आर्थिक राजनीतिक रूपान्तरण। त्यो आफ्नो ठाउँमा छ। त्यहाँ नेतृत्व हुन्छ, मान्छेको आकाङ्क्षा हुन्छ, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने। तल हरेक मान्छे पार्टीमा लागिसकेपछि उसका आकाङ्क्षाहरू तलदेखि नै निर्माण हुन्छन्, त्यो माथि धुरीसम्म पुगेको हुन्छ। अब यी सबै मानिसलाई, अब अहिले लाखौँ मानिसको कुरा गर्छन्, हाम्रा लाखौँ सदस्य, यति लाख सदस्य छ भन्छन् पार्टीहरूले। अब प्रत्येकको एकछिनका लागि पार्टीमा लागिसकेपछि पार्टीको सभापति अध्यक्ष हुने चाहना स्वाभाविक हो। चुनाव लड्दै गएर जित्दै गइसकेपछि प्रधानमन्त्रीसम्म हुने चाहना स्वाभाविक हो। अब सबै मान्छे एकैपटक प्रधानमन्त्री पनि हुन सक्दैनन्, सबै मान्छे एकैपटक पार्टीको ठुलो नेता पनि हुन सक्दैनन्। त्यसकारण के त अब हुनका लागि सधैँ अब एकअर्काका बिचमा मारमुङ्ग्री गर्नुपर्ने हो कि खुट्टा तानातान गर्नुपर्ने हो कि, या त्यसको व्यवस्थापन गर्न सकिन्छ? कुरा चाहिँ त्यहाँनिर हो होइन। अहिले जुन देखिएको छ नि, अब हामीले 46 सालदेखिको राजनीतिक घटनाक्रमलाई हामीले केलाएर हेऱ्यौँ भने होइन, 48 सालको चुनावमा नेपाली काङ्ग्रेसले पनि बहुमत लिएर आयो। अब अहिले पछिल्लो समयमा नेकपाले पनि अब झन्डै 2/3 बहुमत लिएर आयो। त्योभन्दा अगाडि साँच्चै भने 15 सालको चुनावमा पनि नेपाली काङ्ग्रेसको एकदमै 2/3 बहुमत, पनि यति भारी 2/3 बहुमत थियो। तर हामीले यो नेपालको राजनीतिक प्रणालीमा, यो बहुदलीय व्यवस्थामा आइसकेपछि यो पटक पटक फेरिएर भएको यो देखिएको छ क्या। यो कारण चाहिँ के होला? यो हाम्रो सिस्टमले काम नगरेको हो अथवा के हो? यो अलिकति सिस्टमले काम गर्न नसकेकै हो। हामी सिस्टमभित्र बाँधिन नचाहेको। हेर्नुहोस्, अब आफूलाई अपवाद राखेर नेताहरूका नेतृत्वमा जानेहरूको एउटा के प्रवृत्ति देखिन्छ भनेदेखि नेपालको राजनीतिमा आफू अपवाद, अरू सबैले मान्नुपर्ने, यो त होइन नि। आफै उदाहरण बनेर प्रणालीमा बसाल्नु पर्दछ, प्रणाली बढाउनु पर्दछ, अगाडि बढाउनु पर्दछ, अनि मात्रै त्यसले एउटा केही काम गर्न सक्दछ। म तपाईँको अगाडि 2-3टा उदाहरण राखौँ। यो तपाईँले यो किन यो यत्रो ठुलो बहुमत हुन्छ, किन चाहिँ यसलाई टिकाउन सक्दैनन् पार्टीहरूले? हाम्रो आफ्नै इतिहास साक्षी छ। 15 सालको इतिहास छ, 48 सालको छ, 56 सालमा पनि काङ्ग्रेसको बहुमत थियो होइन। अहिले अब भनौँ न, एक प्रकारले झन्डै 15 सालको हैसियतको चाहिँ बहुमत बोकेर आएको छ। तैपनि यत्रो ठुलो विवाद छ, अस्थिरता छ। आजै सरकार जान्छ कि भोलि नै जान्छ कि पार्टी फुट्छ कि भनी नाना किसिमका कुराहरू आए। अहिले अलिकति मत्थर भएको देखिन्छ। एउटा भनौँ म 1997 मा पाकिस्तानको चुनाव हेर्न पुगेको थिएँ। हेर्नुहोस्,
यो बेला बेलामा यो हामी दक्षिण एसियाको एउटा अब्जर्भर टोलीमा म थिएँ। अनि त्यहाँको चुनावको परिणाम हेरिसकेपछि ठुलो बहुमत तपाईँको मुस्लिम लिग यो नवाज शरीफको पार्टीले ठुलो बहुमत लिएर झन्डै 2/3 बहुमतको आयो। अनि मलाई लाग्यो यो टिक्छ यो मैले त्यतिखेर तपाईँको पाकिस्तानको सन्दर्भमा मलाई के लाग्यो यो टिक्न गाह्रो हुन्छ। पछि फर्केर आइसकेपछि मैले लेखेको पनि छु यो वास्तवमा टिकेन। हेर्नुहोस् त्यो कारण त के हो? त्यसको कारण के हो भने एउटा तपाईँको धेरै ठुलो शक्ति एक ठाउँमा जाँदाखेरि अरू सबै छटपटिन्छन्। हेर्नुहोस् धेरै कुराहरू हुन्छन् त्यो छटपटिने। सायद 15 सालमा काङ्ग्रेसको त्यत्रो ठुलो बहुमत नभइकन अलिकति अब राजालाई पनि स्पेस हुने खालको अवस्था भएको भए जाँदैन थियो कि के भन्थ्यो भन्न सकिँदैन। हेर्नुहोस् होइन, त्यसैले हामी कहाँ बहुमत हामीले हाम्रो अपेक्षा हो एउटा बहुमत पायो कुनै दलले भनेदेखि त्यसले एउटा स्थिरता दिन सक्दछ, एउटा अवधिसम्मका लागि आफूले खोजेका कुराहरू कार्यान्वयन गर्न सक्दछ, मुलुकले एउटा बाटो लिन्छ भन्ने चुनावको बारेमा मानिसले स्वाभाविक रूपमा राख्ने अपेक्षा हो। अब हामी पनि यो अस्थिरताको लामो एउटा श्रृङ्खलामा परेको हुनाले गएको चुनाव हेर्दाखेरि त्यो एउटा परिस्थिति पनि अनुकूल भयो। हाम्रो प्रणालीले चाहिँ बहुमतको सम्भावना देखाउँदैन। हामी चाहिँ जुन मिश्रित चुनाव प्रणाली छ नि त्यसमा एउटा दलले बहुमत ल्याउनु भन्नुको चाहिँ निकै कठिन थियो। तर जब दुईवटा दल त्यतिखेरका प्रमुख चाहिँ अब कम्युनिस्ट दलहरूले गठबन्धन गरे, त्यो गठबन्धनपछि एकताको पनि घोषणा गरे, हामी एकतामा पनि गर्छौँ पार्टी भनेर, त्यसले एउटा चुनावको माहौल दियो र बहुमत पनि आयो। दुवै मिलिसकेपछि बहुमत पनि आयो। तर त्यसले एउटा के रह्यो भने अब अहिलेको मलाई लाग्छ स्पेसको अब अरू पार्टीहरूका लागि अरू विभिन्न सङ्घ उसका लागि स्पेसको कमी देख्दछु। कतिले भन्छन् अब सरकारको काम गर्ने खास गरी प्रधानमन्त्रीको नेतृत्व कार्यशैलीमा एउटा अलिकति एकलौटीपन छ, अर्कोको कुरै नसुन्ने होइन, सबै कुरा प्रधानमन्त्रीकै वरिपरि केन्द्रीकृत छन्। विभिन्न अड्डाहरू पनि देखिन्छ नि तपाईँको हुँदा हुँदा विश्वविद्यालय हेर्ने एउटा चाहिँ नि एकाइ पनि प्रधानमन्त्री कार्यालयमा राखिएको छ भनेर भनिन्छ होइन। के छ प्रधानमन्त्री त एउटा सिम्बोलिक अनि कुलपति पो हो त। विश्वविद्यालयको दैनिक कुरा हेर्न पनि प्रधानमन्त्रीको काम होइन। त्यो विश्वविद्यालय त विश्वविद्यालयको स्वायत्तै रह्यो नि, प्रधानमन्त्री कार्यालयको अन्तर्गतका होइन। प्रधानमन्त्री एउटा मुलुकको समग्र नेतृत्व गर्न पनि भएको हुनाले प्रधानमन्त्री हुने व्यक्तिको चासो स्वाभाविक रूपमा मुलुकका समग्र पक्षमा हुन्छ, तर नियन्त्रणको कुरा होइन त्यो। अनि यसले मैले खालि तपाईँलाई जोड्न खोजेको कुरा के भने यो अहिलेको मात्रै भोलि पनि यो स्थिति हुन सक्दछ स्पेस त्यसले अरूका लागि। खेलाडी त प्रधानमन्त्री मात्रै होइन नि, यो राजनीतिमा यो सत्तामा खेलाडी अरू पनि छन्, सत्तारूढ नेकपाभित्रै अरू खेलाडीहरू पनि छन्। त्यसकारण दुई किसिमबाट स्पेसहरू यसले कटौती गरेको छ। त्यो बहुमत र शक्तिशाली सरकार बन्दाखेरि यसले चाहिँ नि अरू आफ्नो प्रतिस्पर्धीहरूलाई पनि स्पेस चाहिँ सीमित गर्दै जाने भयो, अनि आफ्नै दलभित्रका अरू चाहिँ तपाईँको सहयात्रीहरूलाई पनि स्पेसको चाहिँ ठाउँको चाहिँ नि खेल्ने ठाउँहरू साँगुरो जाँदाखेरि अहिले तपाईँको नेकपाभित्रको सारा झगडा मलाई लाग्छ त्यही स्पेसको झगडा त हो नि। जस्तो नि त्यसो भने यो सरकारमा जो गयो नि है, यो सरले पनि भन्नुभयो सरकारमा जो गयो ऊ चाहिँ आफू तानासा बन्न खोज्ने खालको प्रवृत्ति हो नेपाली राजनीतिमा भनेर भन्दा सही हुन्छ या गलत? यो नेपाली राजनीति मात्रै होइन, सत्ताको एउटा प्रवृत्ति छ यो निरङ्कुशता, मै हुँ भनेर। सत्ता सबै यो एउटा धेरै अगाडि तपाईँको एउटा ब्रिटिस राजनीतिशास्त्री उनले लास्कीले भन्छन् कि पावर करप्ट्स, एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली भनेर होइन। जति तपाईँको सत्ता शक्तिशाली हुन्छ नि त्यति नै त्यो करप्सन त्यो करप्ट भनेको चाहिँ नि तपाईँको केवल आर्थिक लेनदेनका हिसाब मात्रै होइन। हामीले चाहिँ भ्रष्टाचारलाई केवल आर्थिक अनियमितता मात्रै जोडेका छौँ होइन। तपाईँको कहिलेकाहीँ दिमागै करप्ट गरिदिन्छ, सोचाइ नै करप्ट हुन्छ कि सोचाइ नै भ्रष्ट हुन थाल्छ। हेर्नुहोस् भनेपछि त्यहाँ नैतिकताको कुरा हुन्छ, आचरणका कुराहरू हुन्छन्। यो सबै कुरा त्यसले चाहिँ तपाईँको शक्तिले मान्छेलाई एउटा मद निकाल्छ, लाग्छ। त्यो शक्ति लागिसकेपछि अरू कुराहरूमा उसको ध्यान पुग्दैन, रक्सी लागे जस्तै सत्ता लाग्न थाल्छ। हेर्नुहोस् सबै आफ्नै वरिपरि मात्रै देखिन्छ, आफै बाहेक संसारमा अर्को कोही पनि छैन जस्तो लाग्न थाल्छ। यो चाहिँ नेपालको मात्रै होइन सबै ठाउँमा। त्यसैले राज्य सञ्चालनका सन्दर्भमा शक्ति सन्तुलनको सिद्धान्त अपनाएको कारण त्यो हो। समग्र दक्षिण एसियाली मुलुकहरूको राजनीतिलाई हेर्दाखेरि भारत बाहेकका कुराहरू गर्ने हो भने पनि खै भने यो राजनीति स्थिरता सरकार स्थिरता भएको देखिँदैन के।
कतै यो दक्षिण एसियामा नै वैदेशिक होइन ठुला शक्ति राष्ट्रहरूको चलखेलले यो खालको एउटा अवस्था सिर्जना भएको हो कि अथवा के अब यसलाई कसरी बुझ्ने? यसलाई दुई किसिम हेर्नुहोस्। अब हेर्नुहोस्, शक्ति राष्ट्रहरूको चलखेल त स्वाभाविक हुन्छ। हेर्नुहोस्, त्यसबाट मुक्त कुनै पनि मुलुक हुँदैन, कुनै पनि समय, कुनै पनि मुलुक। अहिलेसम्मको भनौँ न, तपाईँले हेर्नुभयो भने विश्व राजनीतिका इतिहासलाई तपाईँले केलाएर हेर्दाखेरि त्यो प्रभावबाट कहिले पनि मुक्त छैन, हामी पनि मुक्त हुने कुरा होइन। तर अब त्यसको मात्रा कस्तो छ, त्यो कसरी त्यो प्रस्तुत भइरहेछ भन्ने कुरा, जहाँसम्म तपाईँले दक्षिण एसियाको ल्याउनुभयो, अहिले त्यो मात्रा कम पनि छ नि त। जस्तो हिजो चाहिँ शीतयुद्धको बेलामा जसरी तपाईँको सोभियत ब्लक र अमेरिकन ब्लक प्रस्तुत हुन्थे, आज त्यो अवस्था छैन। त्यसपछि अहिले भनौँ न, अब एक प्रकारले अलिकति आन्तरिक चाहिँ सम्बन्धहरू पार्टीहरूका बिचमा सम्बन्ध त्यति राम्रो छैन, यो सत्ता पक्ष र विपक्षको। तर गएका चाहिँ 10-12-15 वर्षका बिचमा बङ्गलादेशको प्रगति एउटा उदाहरण का रूपमा आइरहेको छ होइन। एक प्रकारले स्थिरता पनि प्राप्त, एउटा सिस्टम छ, त्यो सिस्टमभित्र काम गरिरहेको छ। हो, त्यहाँको हाम्रो त एक प्रकारले तपाईँको कहिलेकाहीँ अन्तर्दलीय सम्बन्ध दक्षिण एसियाको कतिपय देशहरूको दाँजोमा हाम्रो राम्रो छ। दक्षिण एसिया होइन, यो होल धेरै यो विकासोन्मुख देशहरूको उसमा हाम्रो चाहिँ तपाईँको सम्बन्ध चाहिँ राम्रै मान्नुपर्दछ। कतिपय त्यही बङ्गलादेशमा तपाईँको बोलचालको अवस्था हुँदैन, संसदसँगै बहिष्कारको अवस्था हुन्छ, विपक्षी चाहिँ संसदै नजाने भनेपछि हाम्रो त त्यस्तो छैन नि। तर हामी कहाँ कस्तो देखियो भने नि, अब मेन राज्यलाई कसरी डोर्याउने, एउटा सिस्टममा कसरी डोर्याउने भन्ने कुरामा एकमत देखिँदैनन् पार्टीहरू, र इभन अब आन्तरिक कलहमा पनि रुमलिएको एउटा अवस्था रह्यो। र अब अरू इन्टरनल कुराहरू, जुन भागभण्डाका कुराहरूमा मिलेर जाने खालको प्रवृत्ति देखियो क्या। यो कारण के होला त? होइन, एउटा त तपाईँको 2-3टा मलाई चाहिँ के लाग्छ, नेपालको अहिलेको कुरा जस्तो प्रणालीको कुरा गर्दाखेरि धेरै गुनासो गरिने पनि ठाउँ छैन। हामी एउटा ट्र्याकमा हामीले राख्यौँ, यो कसरी अगाडि बढ्छ त्यसमा प्रश्नहरू उठ्छ। जस्तो भनौँ न, अब हामीले संविधान बनायौँ, आज त्यो संविधान अनुसार काम गर्नका लागि धेरै ठुलो चुनौतीहरू, धेरै ठुलो जोखिमहरू अहिले उपस्थित छ जस्तो लाग्दैन। अहिले भनौँ न, एकछिनका लागि यो सरकारलाई के राष्ट्रपतिबाट चुनौती छ? छैन। हिजो राजा छँदाखेरि राजाको चाहिँ नि एउटा चुनौती थियो नि त त्यतिखेर आयो तपाईँको काङ्ग्रेसकै बहुमत भएकै बेलामा पनि, जतिखेर पनि तपाईँको अब दरबारले सहयोग गर्छ कि गर्दैन, हरेक कुराहरू त्यहाँ हेर्नु पर्थ्यो। आज त्यो अवस्था छैन होइन। राष्ट्रपतिको, अब राष्ट्रपति भनेको त हिजो राज्य प्रमुखको भयो, राज्य प्रमुखको उसबाट चुनौती छैन। अब सेना कतिपय चाहिँ हाम्रो जस्तो यो भनौँ न, मुलुकहरूमा अस्थिरताको एउटा शिकार भइरहेको मुलुकहरूमा कहिलेकाहीँ लोकतान्त्रिक बाटोबाट काम गर्दाखेरि सेना पनि एउटा चुनौतीको रूपमा हुन्छ, सैनिक हस्तक्षेप हुन्छ कि भन्ने। नेपालमा त्यो पनि देखिँदैन, सेनासँग कुरा नमिलेको भन्ने कुरा अहिले देखिँदैन, बरु हिजै बरु देखिन्थ्यो सेनाका प्रमुखले बेला बेलामा सरकारका भन्दा अलिकति भिन्न प्रवृत्ति किसिमबाट दिएका थुप्रै उदाहरणहरू छन्। हेर्नुहोस्, थुप्रै उदाहरणहरू छन्। तपाईँ त्यही माओवादीकै द्वन्द्वको बेलामा सेनापतिको चाहिँ नि बोली र सरकारका बोलीमा धेरै ठुलो अन्तर थियो। आज त्यो पनि कतै सुन्नु परेको छैन। हेर्नुहोस्, उही अब आज अब कुन ठेक्कापट्टा कुन काम सेनालाई दिने नदिने यस्तै मात्रै बाहेक तपाईँको जहाँसम्म नेपालको राज्य सत्ता, राज्य शक्तिका कुराहरू आउँछ त्यहाँ सेना पनि अहिले समस्या होइन। अघि तपाईँले देखाउनु भयो बाहिरको यसो हेर्दाखेरि के हुन्छ, अलिकति हो। अब हामी चाहिँ जुन भू राजनीतिमा छौँ, छिमेकमा यत्रो ठुलो चाहिँ भारत छ, चीन छ, स्वाभाविक उनका केही आकाङ्क्षाहरू छ नेपालसँग। अब भारतसँग हाम्रा केही कुराहरूमा देखिने गरेर ठुलो चाहिँ केही द्वन्द्वहरू निर्माण भइरहेछ। आज जमिनकै समस्या छ, नक्सा त हामीले बनायौँ, त्यो नक्साले चर्चेको भूभाग सबै ठाउँमा हाम्रो उपस्थिति त्यहाँनिर खालि मैले यो तपाईँ त्यसमा ठिक छ, त्यसमा खालि मैले के जनरल एउटा सन्दर्भ के दिन खोजेको भनेदेखि आज सरकारलाई काम गर्नलाई खासै ठुलो चुनौती चाहिँ मैले कहीँ देखिरहेको छैन। तर पनि किन हाम्रा अपेक्षाहरू अगाडि बढ्न सकिरहेको, तपाईँले अघि भन्नुभयो भागभण्डाको कुरा आउँछ, त्यो आउँछ भनेर। अब यो त व्यवस्थापन, यो त चुनौती। नेतृत्वमा बस्ने ले आफ्नो पार्टीलाई पनि त्यो एउटा बोकेर जानुपर्दछ,
यो प्रक्रियाभित्र सामेल भएका विपक्षी दललाई पनि उसले विश्वासमा लिनुपर्दछ। विश्वासमा नलिकन मैले अधिकार मलाई म्यान्डेट प्राप्त छ, यत्रो ठुलो बहुमत बोकेको छु भनेर आफै खुसी अरूका ठाउँहरू सबै चाहिँ कच्चाकुचुक पारेर गर्ने कुरा त होइन नि त। त्यसले गर्दाखेरि अहिले एउटा त्यो देखिन्छ भने दोस्रो तपाईँको मलाई कहिलेकाहीँ एउटा प्रश्न लाग्दछ, दुईवटा कमी नेपालको राजनीतिमा महसुस हुन थालेछ। एउटा चाहिँ हाम्रो नेतृत्वको क्षमता, नेतृत्व चाहिँ अत्यन्तै तपाईँको क्षमतामा अत्यन्तै ठुलो प्रश्न उठ्यो होइन। त्यो देखिँदैन नेतृत्वमा त्यो शक्ति त आयो, हैसियत त नेताको ठुलो बढ्यो, उनीहरूले आर्जन गरे, तर त्यो खालको डेलिभर गर्न भनौँ एकछिनको लागि म चाहिँ नि मेरो उचाइ 5 फुट 3 इन्च छ, मैले 5 फुट 5 इन्च भनेर तपाईँ मभन्दा अग्लो हुनुहुन्छ, तपाईँ सरको मैले मेरो उचाइ कायम राख्न खोजेँ भनेदेखि के हालत होला मेरो। एकछिन यसो चाहिँ पैतालाले कुर्कुच्चा उचालेर एकछिन केही चाहिँ 1-8 मिनट म तपाईँको उसमा जान सकौँला, त्यसपछि त म फेरि आफ्नो साइजमा झरिहाल्छु भनेको। अहिलेको समस्या के देखिन्छ भन्दाखेरि हाम्रो राजनीतिले चुनाव प्रणालीले विभिन्न त नेतृत्वको एउटा हैसियत माथि रहे पनि ऊ चाहिँ नि त्यो उसको क्षमता त्यो हैसियतको छैन भन्ने एउटा त्यो देखिन्छ, नेतृत्वको क्षमताको कुरा आउँछ। दोस्रो तपाईँको पार्टीहरू पनि कता कता अत्यन्तै हाम्रो एउटा अलिकति पुरातन प्रवृत्तिबाट बढी छन् कि पुरातन भनेको मतलब के भने त्यो भनौँ न यो के अरे एउटा सङ्कुचित आधारमा भन्नु पर्दैन। हाम्रो पार्टीहरूको निर्माण इतिहास यिनीहरूको चाहिँ एउटा वैचारिक चाहिँ नि पृष्ठभूमिका कुरा गर्दाखेरि 100-150 वर्षको कुरा हो। करिब तपाईँको 20औं शताब्दीको पूर्वार्धमै 19वीं शताब्दीको उत्तरार्धतिरै यो चाहिँ नि अलि जसरी हाम्रा काङ्ग्रेस कम्युनिस्ट दलहरू बनेका छन् नि त्यो खालको दल युरोपमा अमेरिकामा यो अभ्यासमा आइसकेको थियो। एसियामै पनि तपाईँको जापानमा आउन थालिसकेको थियो र 20औं शताब्दीमा प्रवेश गरिसकेपछि अब हामी कहाँ त 20औं शताब्दीको मध्यभागतिर आयो, दुईटै दल 2-4 वर्षको तलमा थियो सँगसँगै जस्तो आए भने यिनीहरूको मोडेल यिनीहरूको फ्रेमवर्क शताब्दी पुरानो छ। हेर्नुहोस् पार्टीको इतिहास 70 वर्षको भइसक्यो होइन, 60-70 वर्षको भइसक्यो भनेपछि त्यहाँ म अलिकति मैले यो पुरातन भनेको त्यहाँनिर देख्छु। त्यो पुरानो शैलीबाट कुरा गरेर भएन। अहिले खालि मलाई लाग्छ पर्चामा सीमित पार्टी गतिविधि देख्दछु। हेर्नुहोस् त्यो होइन नि, नयाँपनहरू, समाजको अध्ययन, समाजलाई हेर्ने दृष्टिकोणहरू, पार्टीले त्यो एउटा त्यसको आयामहरू परिवर्तन गर्न जरुरी छ। नारामा चाहिँ हामी बेला बेलामा आउँदछौँ तर व्यवहारमा हामीले त्यसलाई स्थापित गर्न सकेका छैनौँ। त्यसले गर्दा कता कता एउटा अन्तर चाहिँ नि त्यो ग्याप छ, खाडल छ। त्यो खाडलले काम गराइमा उसको पर्फर्मेन्समा कमजोरी आउने, पछाडि पर्ने, भनौँ डेलिभरी गर्न सक्ने, यी कुराहरूको कारण त्यो पनि हो। अरू पनि धेरै कारणहरू छन्। जस्तो अब यो काङ्ग्रेसले होइन, अब नेपाली काङ्ग्रेस, अब नेपाल कम्युनिस्ट पार्टी होइन, नेकपा, यिनीहरूले खालि एउटा अब काङ्ग्रेसले एउटा प्रजातान्त्रिक धाराको मेनिफेस्टोलाई बोकेर हिँड्ने, कम्युनिस्टले चाहिँ अब एउटा सैद्धान्तिक कुरालाई मात्रै एउटा लिएर हिँड्ने तर व्यवहारमा नउतार्ने होइन। यो कारणले पनि त यो अन्यल र अस्थिरता उनीहरू आफैमा पनि देखियो भन्ने पनि आइरहेछ होइन। अब यसलाई कसरी हेर्न सकिन्छ, अब हामीले यसलाई कसरी सुधार गर्न सकिन्छ नेपालको कन्टेक्स्टमा? अब एउटा हेर्नुहोस् न, अब तपाईँको गएको 5-6 महिना झन्डै 1 वर्षै 8-9 महिनै भयो नेकपाभित्रको द्वन्द्व चर्केको। अनि अब कहिले तल हुँदै हुँदै अब अहिले अलिकति मत्थर भयो होइन। अहिले एउटा कार्यदल बनाएर त्यसले एउटा प्रतिवेदन, यो पनि कति दिन हो भन्ने कुरो छ। भनेको मतलब पुग्यो कहाँ भन्दाखेरि उसको पनि सारमा भन्नुपर्दाखेरि उनीहरूको सुझाव पनि यो पोहोर साल चाहिँ मङ्सिरमा 2टा सभापति अध्यक्षले जे सहमति गरेका थिए त्यसैलाई कार्यान्वयन गर भने पार्टी एउटाले चलाउने, सरकारहरूले चलाउने, अध्यक्ष दुवै रहिरहने भन्ने यसमा एउटा आयो भन्ने चाहिँ। यद्यपि त्यो सबै हेर्न पाएको छैन, थाहा छैन होइन। भने यसले के देखाउँछ भन्दाखेरि नेतृत्वको व्यवस्थापन, मान्छेको व्यवस्थापन। नेकपाले जतिसुकै तपाईँको सिद्धान्तका कुरा गरे पनि, समाजवादका, साम्यवादका कुरा गरे पनि समस्याको चुरो के रहेछ भन्दाखेरि अघि तपाईँले सुरुमा एकपल्ट उठाउनु थियो भागभण्डाकै कुरा। अब स्वाभाविक हो 2टा पार्टी मिलेर एकता भएको सन्दर्भमा त्यो व्यवस्थापन एउटै पार्टीले एकपक्षीय रूपबाट यो बहुमत चुनाव हाँकेर बहुमत आएको अवस्था होइन नि। चुनाव अगाडि 2टा अलग अलग पार्टी थिए
गठबन्धन गरे, एकता गर्ने घोषणासहित गरे भने त्यहाँ केही न केही त सहमति त छ। फेरि के भइदियो भन्दाखेरि दुईजना नेतामा एकदमै भावनात्मक रूपबाट नेकपाको एकता बन्यो। हेर्नुहोस्, सैद्धान्तिक भन्दा पनि भावनात्मक भयो होइन यसको अर्थ। प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीका दुईजनाको सहमति नै एकताको अभिव्यक्ति भयो। हेर्नुहोस्, अब कहिलेकाहीँ आउँछ भित्र गोप्य सम्झौता गरेको भनेर पनि आयो होइन। भित्र के सम्झौता गरियो त तमसुक बनाएर, तमसुक लेखेर, तमसुक खल्तीमा राखेर राजनीति गर्ने परम्परा हामी कहाँ मुक्त छैन। हेर्नुहोस्, एउटा त्यो देखिन्छ भने दोस्रो यो त खुला कुरा हो, दुईवटा पार्टी मिलिसकेपछि काहीँ न काहीँ सहमति हुनुपर्छ। एउटै पार्टीभित्र त एउटा भनौँ न आन्तरिक राजनीतिक साझेदारीका सहमतिहरू हुन्छन् भनेपछि दुईवटा पार्टी मिलेर एक भइसकेपछि त हिजोका दुईवटा चाहिँ नि समूहका बिचमा कुनै न कुनै किसिमको न्यूनतम एउटा सहमति त चाहियो। सत्ताको चाहिँ नि र भूमिकाको बारेमा यही नमिलेर यो सङ्कट आएको नेकपामा एउटा देखिन्छ। दोस्रो तपाईँको के देखिन्छ भन्दाखेरि जस्तो अहिले हामी यो सरकारको एउटा आधा समय पुरा भएको अवस्थामा छौँ होइन। भनेपछि तपाईँको ठुलो बहुमत भएको बहुमतको सरकार भए पनि आफ्नो सरकारको बारेमा त्यो पार्टीभित्र आन्तरिक चाहिँ नि एउटा मूल्याङ्कन गर्न पर्ने समय हो। यो ढिलो गर्न हुने सामान्यतया 1 वर्ष पहिलो वर्ष गरिन्छ। पहिलो वर्षको गति हेरेर बाँकी अवधिको चाहिँ एउटा उसलाई निर्धारण गरिन्छ। तिमी यहाँ चुक्न खोज्दैछौ भनेर सरकारलाई एउटा वार्ड मात्रै गर्ने हो। सरकारको नेतृत्वको बारेमा प्रश्न उठ्दैन पहिलो वर्ष। हेर्नुहोस्, बहुमत हुँदाखेरि पनि अब 2.5 वर्षको अवधिमा आधा अब भइसकेपछि त नेतृत्वमा प्रश्न पनि उठ्छ। तर म नेकपामा त्यो शैली देख्दिनँ। सरकारको मूल्याङ्कन गर्ने होइन, सरकारले ठिक गरेको छ कि छैन, सकेन भनेदेखि सरकारले ठिक गरिरहेको छैन भने त महत्त्व तपाईँको पार्टी प्रणाली हो। पार्टी प्रणालीमा आखिर त पार्टीको एउटा प्लेटफर्म प्रयोग गरेर आएको हुन्छ नि, व्यक्तिगत रूपमा पाएको मत त होइन नि हो, म्यान्डेट त नेकपाले पाएको हो होइन। त्यो भएको हुनाले त्यसको मूल्याङ्कन गरिकन यदि आवश्यक छ भनेदेखि अब त नेतृत्व परिवर्तन गर्नुपर्ने हो, यो नेतृत्वले सकेन भनेर भन्ने आँट चाहिँ नि खालि 2 पद मात्रै एउटा छोड्नु पऱ्यो भन्ने मात्रै कुरा आयो। पहिला 2टै छोड्नु पऱ्यो भनेपछि यो केवल तपाईँको आन्तरिक बार्गेनिङ भन्नु बाहेक पार्टीको क्षमता, सरकारको क्षमताका बारेमा, सरकारको भूमिकाका बारेमा 2-2.5 वर्ष म एउटा नागरिक, एउटा मतदाता, तपाईँ हामीले अपेक्षा गर्ने कुरा दुईवटा नेताको झगडा होइन कि हामीले हेर्ने कुरा त्यहाँभित्र चाहिँ नि उल्लेख गरेका बाचा, हिजो चुनावको बेला तपाईँ हाम्रो बिचमा आउँदाखेरिका गरेका बाचाहरूको अवस्था कहाँ पुगेको छ। अहिले हेर्नुहोस् त अवस्था कहाँ पुग्यौँ हामी। हिजो तपाईँको रेल र समृद्धिका यत्र ठुल्ठुला नाराबाट अहिले तपाईँको अयोध्या राम कहाँ जन्मेको, यहीँ जन्मेको भन्ने कुरा त्यस्तोतिर पुगिसक्यो हामी। हेर्नुहोस्, भनेपछि यो अभाव मात्रै फैलाए सरकारले पनि भन्न खोज्नुभयो यहाँले। सरकारको चाहिँ तपाईँको कमजोरीहरू उसले काम गर्न सकिरहेको छैन। एकदमै यो काम गर्न नसक्नु कारण कि हाम्रो सिस्टम नै फेलियर भयो हो या नेताहरूको सिस्टम फेलियर होइन। सिस्टम फेलियर होइन, हामीले राजनीति त ड्राइभिङ सिट हो होइन। तपाईँले ड्राइभ गर्दाखेरि स्टियरिङ मात्रै ठिक ठाउँमा भएर हुँदैन नि त। तपाईँको त्यो गाडीको सबै कुरा, त्यो गाडी एउटा सिस्टम, कम्पोनेन्टहरू सबै त्यही अनुसार जानु पर्यो नि त। तपाईँ जुन स्पिडमा गाडी लैजान खोज्नुहुन्छ त्यसलाई सपोर्ट गर्ने तपाईँको चक्का पनि त्यही अनुसारको हुनु पर्यो होइन। अरू कुराहरू तपाईँ भित्र बस्ने अरू चाहिँ तपाईँका सहयात्री होलान्, ऊ पनि कम्फोर्टेबल हुनु पर्यो। धेरै कुराहरू त्यो आउँदछ। हेर्नुहोस्, त्यो नेतृत्व, मैले त्यसो नेतृत्व भनेको कुनै एउटा व्यक्ति पदमा बस्ने मात्रै नेतृत्व होइन नि त। त्यसले चाहिँ नि चलाउने यी सब त्यो चाहिँ सिस्टमभित्र हाम्रो कमजोरी कहाँ देखिरहेको छु भन्दाखेरि सरकारले जुन मैले अगाडि पनि अरू कार्यक्रममा पनि बोलेको छु, जुन बाचा चुनावको बेलामा सरकारले पार्टीले गर्यो र त्यो अनुसारको मत पाइसकेपछि सरकारमा गएपछि आन्तरिक तयारीहरू कति बने होइन। आन्तरिक तयारीहरू तपाईँको रेलकै बारेमा, तपाईँको चाहिँ नि समृद्धिका कम्पोनेन्ट के हुन्, त्यो कम्पोनेन्टको प्राथमिकता के हो होइन। यी कुराहरू त राम्रोसँग केही पनि आउन सकिरहेको। यसको लागि चाहिने फेरि सरकारको तपाईँको मेसिनरी, प्रशासन यन्त्र, सिंहदरबारको त्यो प्रधानमन्त्रीको अब अहिले भइदियो के भने दुर्भाग्यले हाम्रो त सिंहदरबार त अर्थै नभएको ठाउँ भइसक्यो। जम्मै गएर बालुवाटारमै किनिन्छ। बालुवाटारमा त तपाईँको चाहिँ सरकारको प्रशासनिक संयन्त्र छैन नि त। सरकारको सचिवालय त सिंहदरबारमा छ होइन। भनेपछि के देखिन्छ भने त्यो यी सबै कुराको तालमेल मिलिरहेको छ। तयारी, योजना, अब देखाउनको लागि योजना आयोग मात्रै भएर भएन नि।
त्यो भित्रका आन्तरिक तयारीहरू म त्यहाँनिर कमजोर देख्दछु। र अर्को कुरो नि अब हामी अब देश चाहिँ संहितामा गएको होइन, अब केन्द्रीय शासन प्रणालीले गभर्न गरिरहेको एउटा अवस्थामा होइन, त्यो त अब प्रदेशमा पुग्यो, त्यसपछि स्थानीय तहमा पुग्यो, फेरि अब केन्द्रले चाहिँ त्यो आफ्नो पावर चाहिँ डिसेन्ट्रलाइज गर्न नचाहेको एउटा अवस्था, कतै यसले पनि अब हाम्रो सिस्टमलाई फेलियर गराएको र सरकारले पनि अपेक्षाकृत रूपमा काम गर्न नसकेको हो कि त्यतातिर पनि पुनर्विचार गर्न पर्ने हो कि? यस्तो होला हरिजी, अब समस्या हामी यो नयाँ प्रणाली हो संहिता हाम्रो लागि, स्थानीय संरचना पनि हाम्रो लागि नितान्त नयाँ छ। स्थानीय सरकार हिजो पनि थियो, स्थानीय संरचना नभएको होइन, त्यसको अनुभव छ। तर जुन किसिमको आज संरचना अलिक ठुलो आकारको संरचना बनेको छ नि, र त्यसलाई जति अधिकार हामीले दिएका छौँ त्यो हिसाबबाट हेर्दाखेरि यो पनि नयाँ प्रयोग हो। जस्तो हिजो तपाईँको के थियो भन्दाखेरि एउटा ऐन थियो, विकेन्द्रीकरण ऐन, अर्को चाहिँ धेरै अधिकारहरू केन्द्रले प्रत्यायोजन गरेको थियो, डेलिगेसन होइन, डिसेन्ट्रलाइज र डेलिगेसन, त्यस्तो खालको प्रशासनिक डेलिगेसन थियो, प्रशासनिक चाहिँ डिसेन्ट्रलाइजेसन थियो। अब आज के भने आज संविधानले त्यो कुरा दिएको छ। आज तपाईँको संविधान पल्टाएर हेर्नु हो भनेदेखि स्थानीय सूची, स्थानीय तहमा संसदको कुरा गर्छौँ हामी, स्थानीय तहले संविधानमा दिएको अनुसूची अनुसार कानुन बनाउन पाउँदछ। त्यसको लागि उसले केन्द्रको कुनै निर्देशन पर्खिरहनु पर्दैन। केन्द्रसँग, केन्द्रीय व्यवस्थासँग, केन्द्रीय कानुनसँग नबाजी नै गरेर आफ्नो अधिकार क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, तपाईँको कतिपय स्थानीय अनि भौतिक पूर्वाधारहरूमा गाउँपालिकाले पनि ऐन बनाउन सक्दछ, नगरपालिका, महानगरले ऐन बनाउन सक्दछन्। यो हिसाबबाट नयाँ एउटा, यो नयाँ पनि त्यस अर्थमा होइन, गाउँपालिका नगरपालिका नाम मात्रै फरक हो। हिजो गाविस भन्थ्यौँ, अहिले गाउँपालिका भयो, नगरपालिका हिजोदेखि नै छँदैछ। यसको इतिहास त लामो छ, तर उसको अधिकार क्षेत्र व्यापक रूपमा विस्तार भएको छ। यो प्रदेशको संरचना नितान्त नयाँ हो, हामीसँग यसको अनुभव पनि छैन, यसको कुनै पूर्वाधार पनि थिएन। हामीले शून्यबाट प्रारम्भ गरेको कुरा हो। स्थानीय सरकार त शून्यबाट प्रारम्भ गरेको होइन, हिजो पनि थियो। त्यसको अधिकार र कार्यक्षेत्र मात्रै हामीले विस्तारित गरेको हो। भनेपछि त्यहाँ त त्यो त सक्रिय भएर आउन सक्नु पर्थ्यो नि त, आउन सकिरहेको। त्यस कारण म यो संरचनालाई मात्रै दोष दिने पक्षमा छैन। एउटा त हाम्रो केही मानसिकताहरू, अब प्रदेशले किन काम गर्न सकिरहेको छैन हाम्रो अपेक्षा अनुसार, त्यसको केही अभावहरू तपाईँको अहिले पनि अझै पनि सकिएको छैन। कर्मचारीको समायोजन अझै विवादमा छ। प्रदेश 2 चाहिँ नि को सरकार अब हामी अदालत जान्छौँ भनेर हिजो चाहिँ नि यही समाचार आइरहेको थियो होइन, समायोजनको कुरामा। भनेपछि आज 2.5 वर्ष 3 वर्षमा पनि हामीले यसका चाहिँ नि यो के भन्छ एउटा सङ्क्रमण, संहितामा को सङ्क्रमण, यो त लामो समय लाग्छ। आजै सकिन्छ भने जरुरी छैन, यसले केही समय लिन सक्दछ। तर हामी ठिक बाटोमा छौँ कि छैनौँ भन्ने मूल प्रश्न चाहिँ त्यहाँ प्रश्न त्यो होइन। अब स्थानीय सरकार अहिले सबैतिर के देखिन्छ भने अधिकार केन्द्रमा सीमित भयो, केन्द्रले हामीलाई अधिकार दिएन भनेर प्रदेशले पनि स्थानीय तहले पनि गुनासो गरेको सुनिन्छ। हिजो मात्रै एकजना मन्त्रीजीको कुरा आएको थियो कुनै प्रदेशको, कि केन्द्रले हामीलाई टेर्दैन, हाम्रो कुरै सुन्दैन भनेर होइन। अब हेर्नुहोस् त, एउटा भनौँ न, यो अवसर पनि हो हाम्रो लागि, चुनौती त सधैँ छ, अवसर पनि हो कि एउटा पार्टीको केन्द्रमा यत्रो ठुलो बहुमत छ, त्यही पार्टीको 6वटा प्रदेशमा चाहिँ तपाईँको स्थानीय तहमा पनि ठुलो सङ्ख्यामा झन्डै 2/3 उसमा छन् होइन, 700 उसमा 400 भन्दा बढीमा नेकपाको नेतृत्व छ। भनेपछि यो त ठुलो एउटा अवसर हो, पार्टीले यसलाई कमान्ड गर्न सक्नुपर्ने हो। त्यो चाहिँ नि कमजोरी देखेको छ। मैले अघिदेखि भनिरहेको कारण एउटा के हो, लिडरसिपले ड्राइभ दिन सकिरहेको छैन। जस्तो भनौँ नेकपामा आफ्नो स्थानीय संरचनालाई, स्थानीय प्रतिनिधिहरूलाई परिचालन गर्ने एक्टिभिटीहरू हामी देख्दैनौँ नि। मुलुक यत्रो तपाईँको यो कोभिड-19 को यत्रो चाहिँ एउटा कहरमा छ होइन। अब पार्टीहरूलाई त्यही अनुसार परिचालन गर्न सकिन्थ्यो होला, स्वयंसेवी। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, म आफू स्वयंसेवी भएर काम गर्न तयार छु। आज हेर्नुहोस् त, यसको एउटा विश्वव्यापी छ, हामीले मात्रै गरेर हुँदैन होला, तर पनि हामी कहाँ न्यूनतम अभ्यासहरू, न्यूनतम कुराहरू कमी छ। चेतनाको कुरा तपाईँको माइकिङ गरेर अहिलेको सञ्चार होस्, चेतनाको कमी होइन, तर त्यो चेतनालाई व्यवहारमा रूपान्तरण गर्ने र त्यहाँ जोखिमहरू क्षेत्रहरूमा मान्छेले पर्याप्त सावधानी नलिएको अवस्था। आज हेर्नु न कस्तो दुःखद अवस्था सुन्नु पर्दछ। भेन्टिलेटर कुनै एउटा चाहिँ व्यापारिक समूहले 10वटा भेन्टिलेटर सरकारलाई दान गर्यो, अनि एउटा कुन चाहिँ आइएनजिओले यतिवटा दियो भनेर यही समाचार सुनेर बस्नुपर्छ। सरकारले कतिवटा किन्यो त?
सरकारसँग भेन्टिलेटर किन्ने निजी क्षेत्रले नै 18 दिइसके भने अब सरकारले किनेको अहिलेसम्म किनेको भन्ने कुरो सुनिएको छैन भनेपछि त्यो के कुराहरूले गर्दाखेरि हामी दान दातव्यमै चल्ने हो त के अर्थ भयो त यो त त्यसैले यस्तो बेलामा जसरी प्रयोग हुनु पर्दथ्यो कमी कमजोरी हुन्छ गुनासो त राजनीतिमा हेर्नुहोस् जतिसुकै राम्रो गरे पनि राजनीतिको गुनासो भने राजनीति त्यो दिन चौपट हुन्छ सिद्धिन्छ होइन राजनीतिमा त तपाईँको सत्ता त सधैँभरि सत्तालाई त हिट गरिरहनु पर्दछ हेर्नुहोस् त्यो हिट नगरेको दिन त्यो फलाम जस्तो फेरि जमेर बस्दिन्छ तर यो सत्तालाई थोरै हिट गर्नुपर्ने हो नि होइन बहुदलीय व्यवस्थामा लोकतन्त्रमा त अब प्रतिपक्षीहरूको संसद प्रतिपक्षीहरूको सडक प्रतिपक्षीहरूको भनेर भनिन्छ तर यहाँ त प्रतिपक्षी नै सरकार जस्तै भइदियो कि त्यही भएर पनि यो खालको एउटा अन्यलता सरकार काम गर्न नसकेको हो कि यस्तो होला सरकार एउटा त हेर्नुहोस् ठुलो पार्टी एउटा बहुमतको अवस्थामा अहिले सबैभन्दा ठुलो चुनौती सरकारलाई विपक्षबाट होइन आफ्नै सरकार पार्टीभित्रबाट छ त्यसैले अहिले विपक्षी खोज्न नेकपा कहीँ जानु पर्दैन उही भित्र ठुलो विपक्षी छ हेर्नुहोस् होइन यो मैले भने यो सन्तुलनको लागि यो राम्रो पछि पनि हो यसलाई नकारात्मक रूपमा लिनु पर्दैन त्यसको व्यवस्थापन गर्न जान्यो भनेदेखि राम्रो रिजल्ट पनि निकाल्छ हामी चाहिँ खुला समाजमा छौँ हेर्नुहोस् यो खुला समाजमा पार्टीहरू पनि खुला हुनुपर्दछ कम्युनिस्ट पार्टी हुँदैमा त्यो एकतन्त्रीय अभ्यास त कम्युनिस्ट पार्टीले पनि गर्न पाउँदैन नि त त्यसको लागि के हाम्रो संविधानै पालिदिनु पर्दछ प्रणाली नै परिवर्तन गर्नु पर्यो यदि हामी जुन प्रणालीमा छ यो प्रणालीका प्रति अहिलेको सत्तारूढ नेकपा इमान्दार छ होइन भनेदेखि उसको भित्र पनि खुलापन हुनुपर्दछ तर त्यो खुलापन भनेको अराजकता होइन नि मनपरी होइन नि पार्टीहरू म चाहिँ पार्टी पनि खुला हुनुपर्दछ भन्ने पक्षमा छु हेर्नुहोस् अब तपाईँले जुन उठाउनु भयो अहिलेको ठुलो अघि पनि जोडिन आउँछ अहिले ठुलो समस्या विपक्षी हराएको देखिन्छ होइन यसो कारण चाहिँ हाम्रो पार्टीहरूमा मेरो अपेक्षा पार्टी राजनीतिको अलिकति भिन्न छ मैले गरेको अपेक्षा के हो भन्दाखेरि नेतृत्व आवधिकवाला हुनुपर्दछ जीवनभरि राजनीति गर्ने भन्ने कुरा बन्द हुनुपर्दछ अब नेताहरूले पनि एउटा जिम्मेवारी पुरा गरिसकेपछि अपेक्षित सफलता हासिल नभएको अवस्थामा उसले छोड्नु पर्दछ हेर्नुहोस् जस्तो नेपाली काङ्ग्रेसको अवस्था गएको चुनावमा त नराम्रो हार हो नि त त्यो हार त स्वीकार गर्नु पर्यो काङ्ग्रेस हारेको होइन कि काङ्ग्रेसको नेतृत्वले मतदातालाई चित्त बुझाउन सकेको रहेनछ मैले सकेलाई अरू कसैले आऊ गर यो जिम्मेवारी सम्हाल भनेर छोड्दिनँ पनि त्यो छोड्ने बित्तिकै के हुन्छ भन्दाखेरि नयाँ आउने नेतृत्वको चाहिँ मनोबल उच्च हुन्छ उसको नैतिकताको धरातल पनि माथि हुन्छ जस्तो अहिलेको समस्या कस्तो छ भन्दाखेरि हामी त एक प्रकारको निरन्तरता पनि छ नि त हरेक सरकार नयाँ चुनावपछि आउने नयाँ सरकारले सबै कुरा फ्रेस स्टार्ट गर्न मिल्दैन हिजोका कयौँ कुरालाई निरन्तरता दिनुपर्ने हुन्छ होइन कयौँ कुरा हिजोका कयौँ कुरा अहिले आउँछ बेला बेला वाइड बडीको कुरा गर्दाखेरि विपक्षी जोडिन पुग्दछ सबै कुरा त आजको सरकार आजको पार्टीबाट त प्रारम्भ भएको होइन हिजोको पार्टीसँग जोडिन्छ काङ्ग्रेससँग जोडिन्छ हिजोको एमालेसँग जोडेला हिजोको माओवादीसँग जोडेला चोखो त कोही पनि छैन यहाँ हेर्नुहोस् त्यसले मैले नेतृत्व चुनाव पछि नेतृत्व परिवर्तनले के अवसर दिन्छ भन्दाखेरि त्यो नयाँ जस्तो काङ्ग्रेसमा यदि संसदमा नयाँ नेतृत्व जाने हो भनेदेखि कसैले चाहिँ उसलाई अमला ठुटा हिजोका प्रतिको भनेदेखि अहिलेको नेताले भन्न सक्छ खबर यसो भन्न पाएन खबरदार यसको छानबिन गरौँ म तयार छु हाम्रो पार्टीले हिजो गरेका सबै चाहिँ खराबीहरूको जिम्मेवारी लिन म तयार छु यसको छानबिन गर्छु तर हिजोको नेतृत्वलाई देखाएर सरकार चोकिन पाउँदैन भन्न पाउँछ नयाँ नेतृत्वले हिजै प्रधानमन्त्री भइरहे मान्छे र उनको बेलामा गरेका निर्णयहरू बोकेर आज विपक्षी दलको नेता भएर संसदमा उभिने बित्तिकै कुन नैतिक आधारमा चाहिँ नि भन्नुहोस् न त्यसैले नेतृत्व परिवर्तन व्यक्तिको कुरा होइन यो पार्टीमा त्यसले पार्टीमा एउटा नयाँ उत्साह दिन्छ त्यो बोल्ने उसको चाहिँ नयाँ चाहिँ एउटा नैतिक धरातल दिन्छ अनि सरकारलाई पनि त्यसले चाहिँ नि मजासँग चुनौती गर्न सक्दछ यसले नि अब जस्तो प्रतिपक्षीहरू त्यो ढङ्गले प्रस्तुत हुन नसक्नु एकातिर उहाँहरूकै नेपाली काङ्ग्रेसभित्रकै आन्तरिक द्वन्द्वको कारणले पनि त्यो अवस्थामा नआएको हो कि आन्तरिक द्वन्द्व त आफ्नो कारण छँदैछ होइन तर मूल कुरा के हो भने हामीले पार्टीलाई नयाँ गतिमा लैजानै चाहेनौँ हेर्नुहोस् हाम्रा पार्टीहरू हिजो सङ्घर्षका दौरानमा एउटा ठुलो सङ्घर्षको मिसन बोकेर बनेका पार्टीहरू हुन् युरोप अमेरिकाको जस्तो तपाईँको प्रक्रियाले विकास गरेको पार्टी होइन हाम्रो पोलिटिकल सिस्टम एकातिर पार्टी बाहिर यसरी बनेको हो नि त राणा शासन थियो
पार्टी बाहिर बन्यो बाहिर पनि होइन। त्यो राणा शासनले जन्माएको पार्टी त होइन, राणा शासन फ्याक्नका लागि जन्मेको पार्टी हो। आन्दोलन भयो, त्यो एउटा परिवर्तन भयो, त्यसले अलिकति केही बाटो बनाउँदै थियो, फेरि अर्को परिवर्तन भयो, फेरि पञ्चायत फाल्नलाई पार्टीले काम गर्नु पर्यो होइन। अस्तिसम्म पनि 62-63 को आन्दोलनसम्म पनि हाम्रा पार्टीहरू आन्दोलनकै एजेन्डा। त्यसैले पार्टीलाई सजिलो के छैन, आन्दोलनलाई क्रान्ति गरौँ, आन्दोलन गरौँ साथीहरू भन्दाखेरि सजिलो छ हेर्नु, सडकमा जाउँ भन्दाखेरि त्यसलाई व्यवहारमा उतार्नलाई गाह्रो हो। त्यही भएर हिजो गरेको भएको छ कि उसँग चाहिँ सरकारको लामो अभ्यास त भयो छ, पटक पटक सत्तामा भएका छन्, प्रधानमन्त्री भएका छन्, तर हुँदै पनि के भयो भने उनीहरूका चाहिँ उनीहरूको ओरिएन्टेसन भन्छौँ नि, उनीहरूको मुखरता चाहिँ तपाईँको आन्दोलनमुखी भयो। आन्दोलनबाटै सबै कुरा, सडक तताउँदैमा तपाईँको टेबल ठटाउँदैमा मात्रै हुने कुरा, त्यो खालको आन्दोलनमुखी चरित्र बन्यो। त्यसले संस्थागत चरित्र निर्माण गर्न सकिरहेको छैन। तर यसो भन्दैमा अब सधैँभरि मुक्ति पाइँदैन। आज हामीले धेरै कामहरू सँगसँगै गर्नुपर्दछ। पार्टी निर्माण पनि तपाईँको चाहिँ पार्टीको पुनर्निर्माण, संवैधानिक प्रणालीको चाहिँ विकास, सबै काम सँगसँगै गर्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले मलाई लाग्छ अहिले 2-3टा कुरा पार्टीहरूले, नेकपामा पनि, नेपाली काङ्ग्रेसमा पनि, अथवा यो प्रक्रियामा आएका अरू पार्टीहरूले पनि हुन पनि 2-3टा प्रयत्नहरू के हो भने, पहिलो यो नेतृत्व राजनीति आवधिक कर्म हो, जीवनभरिको कर्म होइन राजनीति भनेर त्यो पहिला मान्नु पर्यो। सङ्घर्ष गर्दाखेरि जीवनभरिको हुनसक्छ। तपाईँले लोकतन्त्रको आन्दोलन अथवा चाहिँ निरङ्कुशता विरुद्धको आन्दोलन गर्नु छ भने त्यो प्राप्त नहुन्जेलसम्म त्यो गरिरहनुहुन्छ तपाईँले। कयौँ नेताहरूको जीवन बित्यो त्यसैमा प्राप्त नहुँदै, पुष्पलालको जीवन बित्यो प्राप्त नहुँदैमा, बिपी कोइरालाको जीवन बित्यो प्राप्त नहुँदैमा होइन। सब अहिलेकालाई त जीवन त बिताउनु परेको छैन नि, त्यसैले अब जीवन यसैमा बिताउनु उहाँहरूलाई त अबुताली परेको भन्नु पर्यो। अब उनीहरूले यसमा जीवन बिताउने कुरा छोडिदिनु पऱ्यो। यो आवधिक कर्म हो मेरो होइन। यो एक कार्यकाल गर्ने, यो एक कार्यकालमा पनि यदि सकिन भने बिचमा पनि छोड्छु भन्ने मानसिकता हुनुपर्छ। त्यही भएन नि देशमा। त्यसैले अब जम्मै मैले गर्छु भनिसकेपछि त द्वन्द्व स्वाभाविक रूपमा आउँदछ होइन। त्यसैले अहिले भनेको मतलब यसको नियम बसालौँ, व्यक्तिको प्रतिष्ठासँग नजोडौँ। जस्तो काङ्ग्रेसको कुरा गर्दा, विपक्षी दलको कुरा गर्दा शेरबहादुरको व्यक्तिगत प्रतिष्ठासँग नजोडौँ। नेपाली काङ्ग्रेसको नेतृत्व अब यसरी जान्छ। जस्तो भनौँ अब चुनाव पार्टीको अधिवेशन हुँदैछ, महाधिवेशन, त्यो महाधिवेशनमै भन्न सक्नु पर्दछ कि अब अहिलेको जुन नेतृत्व यसबाट आउँदछ त्यही नेतृत्वले चुनाव हाँक्छ। यदि त्यो चुनावमा असफलता भयो, मिल्यो, अपेक्षित हामीले अपेक्षा गरेको सफलता उपलब्ध भएन भनेदेखि देन एन्ड देयर त्यतिखेरै छोड्छ यो नेतृत्वले। अब के होला त, अब यहाँले त्यसरी आउने हो भनेदेखि जस्तो भनौँ एकछिनलाई भनौँ, अब एकातिर शेरबहादुरजी पुरानो मान्छेको एउटा ऊ छ, बेग्लै कुरा, उहाँ दोहोऱ्याउने नदोहोऱ्याउने के छ, उहाँ दोहोऱ्याउने उसमै हुनुहुन्छ, अधिवेशनले के भन्छ होइन, एउटा कुरा बोल। नयाँ पुस्ता पुस्ताको कुरा कुनै ठुलो कुरा छैन। हेर्नुहोस्, गतिलो मान्छे आउनु पर्छ, क्षमतावान नेतृत्व आउनु पर्यो। त्यो भर्खरको चाहिँ 25 वर्षको जवान पनि हुन सक्दछ, 70 वर्षको चाहिँ नि पाको मान्छे पनि हुन सक्छ। जस्तो एकछिनलाई भनौँ, हामी चर्चा गर्छौँ गगन थापा। म काङ्ग्रेसमा गगन थापाको तहको नेतृत्व आउनु पर्दछ भन्ने पक्षको मान्छे हेर्नुहोस् होइन। हिजो कुनै बेलामा भनेको थिएँ 62-63 आन्दोलनपछि काङ्ग्रेसमा तपाईँको नरहरि आचार्य गगन थापाको तहको नेतृत्व आउनु पर्दछ, नेकपा एमालेमा तपाईँको शङ्कर पोखरेल प्रदीप गेवालीहरूको त्यो लेभलको आउनु पर्दछ भनेर मैले 62-63 सालमै बोलेको कुरा हो, आजको कुरा होइन यो। अनि अब गगन थापा जस्तो आउँदाखेरि पनि उनलाई पनि भन्न सक्नु पर्दछ यो चुनावमा अब सभापतिमा जितेँ भनेदेखि चुनाव मैले हाँक्ने हो, चुनावमा अपेक्षित सफलता मिलेन मैले छोड्छु। 40 वर्षको उमेरमा राजनीतिबाट विश्राम लिने चाहिँ मानसिकता पनि चाहियो। त्यस्तो भएदेखि मात्रै गति लिँदछ। जस्तो एकछिनलाई सम्झनु न, त्यो एकदमै कलकलाउँदो चाहिँ युवा उमेरको देख्थेँ म डेभिड कमरुनलाई बेलायतको होइन। ब्रेक्जिटमा जब असफल भइसकेपछि उनको राजनीति पनि सिद्धियो नि त, घरिघरि आएर दुःख दिन आउँदैनन् नि त होइन। चुनावको बेलामा अलिकति यसो सलिडारिटी देखाउनलाई आफ्नो पार्टीको पक्षमा एउटा कुरा हो होइन। हामी कहाँ के भयो भने नि यहाँ त अब तपाईँको नेकपाले कतिजनाको व्यवस्था गर्ने, जस्तो पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल, तपाईँको चाहिँ के अरे पुष्पकमल दाहाल, अर्को प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने चाहिँ उप प्रधानमन्त्री जब भएका यी सबैको व्यवस्थापन वामदेवजीहरू, यी सबैको व्यवस्थापन नेकपाको धन्दा हो कि चुनावमा गरेको बाचा नेकपाको धन्दा हो? हालत यस्तो छ पार्टीको। अब काङ्ग्रेसमा त्यही छ हेर्नुहोस् होइन। सधैँ शेरबहादुर मात्रै, रामचन्द्रको पालो कहिले आउने अथवा चाहिँ अर्को कोइरालाको पालो कहिले आउने, या चाहिँ युवाहरू गगन थापा, प्रदीप, यो चाहिँ विश्वप्रकाशहरूको पालो कहिले आउने, यस्तो खालको यो त्यसरी मैले भन्छु यो एजेन्डा नै भएन।
यस्ता कुराबाट पार्टीलाई मुक्त गर्न सक्नुपर्ने हो। त्यसै मेरो लागि चाहिँ त के भएको छ भने अहिलेका नेपालका पार्टीहरू आउटडेटेड भएका छन्। जस्तो नि अब यहाँले यसो भनिरहँदा नेपालको अब अलिकति यहाँ कुटनीति यो नेपालको राजनीतिमा अलिकति कुटनीति क्षेत्रले नि प्रभाव पारेको छ कि भन्ने पनि मेरो पनि एउटा आङ्कलन हो होइन। जस्तो नेपाल सामरिक हिसाबले पनि नेपाल एकदम अत्यन्त महत्त्वपूर्ण ठाउँमा उभिएको एउटा अवस्था छ होइन। अब इन्डियासँगको पनि त्यति राम्रो सम्बन्ध देखिँदैन नेपालको होइन। अब अहिले जुन नेपालले नयाँ नक्सा जारी गर्यो लिपुलेक कालापानीलाई समावेश गरेर त्यसपछि भारतसँग पनि अलिकति चिसो पनि बढेको छ। अर्कोतिर एमसिसीको कुराहरू पनि छ। एमसिसीको कारणले अब अमेरिकाले पनि त्यसरी नै हेरेको छ। अब चाइनासँग पनि बिआरबीको कुराहरू छ होइन। यो अवस्थामा यो नेपाल यो त्रिकोणात्मक शक्तिसँग सन्तुलन कसरी कायम गर्ने यो यसले पनि यिनीहरू डोमिनेट भएको हो कि नेपालका राजनीतिक दल र सरकार नै डोमिनेट भएको हो कि एउटा के लाग्छ यहाँ? हरिजी के छ भन्दाखेरि अन्तर्राष्ट्रिय राजनीतिको कुरा गर्दाखेरि यसका दुईटा पक्ष छन्। एउटा चाहिँ नि हामीले चाहँदैमा सक्दैन हाम्रो नियन्त्रणभन्दा बाहिरका कुराहरू छन्। हेर्नुहोस् हाम्रो जुन हैसियत छ नि हाम्रोभन्दा ठुला हैसियतका खेलाडी छन् अन्तर्राष्ट्रिय राजनीतिमा। चीन पनि हामीभन्दा ठुलो हैसियतको खेलाडी हो। अमेरिका त पनि भइ नै हाल्यो, भारत पनि हो। त्यसकारण उनीहरूका प्राथमिकतासँग हाम्रा कुराहरू प्रत्यक्ष चाहिँ एउटा द्वन्द्वको अवस्थामा पुग्यो भने सबै परिस्थिति हाम्रो नियन्त्रणमा हुँदैन एउटा। त्यसकारण हाम्रा नियन्त्रणभन्दा बाहिरको एउटा अवस्था छ भने दोस्रो हामीले नियन्त्रण गर्न सक्ने हामीले व्यवस्थापन गर्न सक्ने कुराहरू छन्। मलाई के लाग्दछ भने अहिले अन्तर्राष्ट्रिय राजनीतिमा केही नयाँ द्वन्द्वहरू विकास भइरहेको छ। कता कता फेरि यो शीत युद्धको परिस्थिति दोहोरिरहेको छ। चीन र अमेरिकाको बिचको जुन सम्बन्धहरू देखिन्छन् अन्तर्राष्ट्रिय तहमा त्यो सम्बन्ध अब भोलि चाहिँ अमेरिकामा चुनाव हुँदैछ, ट्रम्पको सट्टा अर्को कुनै अहिले जो बाइडेनले जितेर आयो भनेदेखि परिस्थिति फरक हुन्छ कि होइन। यो तल केही कुरा जमेको छ, आधारभूत स्वार्थमा द्वन्द्व भइरहेको छ चीन र अमेरिकाको बिचमा। आधारभूत स्वार्थमा द्वन्द्व भएको छ भनेदेखि बाहिर प्रस्तुतिकरणका अलिकति नरमपन र अलिक कठोरपन मात्रै हो, द्वन्द्व चलिरहन्छ, अन्तर्राष्ट्रिय राजनीति त्यसबाट प्रभावित हुन्छ। होइन, तपाईँको आधारभूत द्वन्द्व छैन, केही व्यक्तिका प्राथमिकताका मात्रै, ट्रम्पको चाहिँ एउटा प्राथमिकताको मात्रै कुरा हो अथवा सी जिनपिङको प्राथमिकताको मात्रै कुरा हो, व्यक्तिगत हुन् भनेदेखि त्यति त्यसले चाहिँ ठुलो प्रभाव पार्दैन। यो हेर्न बाँकी छ। तर पनि के देखिन्छ भने आधारभूत रूपमा केही द्वन्द्वहरू स्वार्थहरूमा बाजिन थालेको सङ्केतहरू मिल्दैछ। यदि त्यो एउटा नयाँ शीत युद्धको विश्व राजनीति निस्क्यो भनेदेखि त्यो हाम्रो नियन्त्रणमा त होइन नि, त्यसका निर्माता पनि हामी होइनौँ, त्यसको प्रभाव स्वतः जस्तो एकछिनलाई तपाईँले उदाहरण एमसिसी र बिआरआई यदि यो द्वन्द्वका औजार हुन् भनेदेखि हामीले मानौँ या नमानौँ हामी त्यसबाट प्रभावित हुन्छौँ। मान्दा पनि प्रभावित हुन्छौँ, नमान्दा पनि प्रभावित हुन्छौँ। होइन यो त्यो द्वन्द्वका हतियार होइनन् यिनीहरू भनेदेखि त्यति ठुलो फरक पर्दैन। हेर्नुहोस् हामीले स्वीकार गर्नुपर्छ होइन, ठुलो कुरा होइन, हामीले हेर्न पर्ने कुरा त्यो हो। अब जुन यदि यी दुईटा शक्ति राष्ट्रहरू द्वन्द्वमा छन् भने बिआरआई चाहिँ हानिकारक छैन, त्यसमा नेपालको हितै हित छ, एमसिसीमा नेपालको हितै हित छ भनेर हेर्नु। यो हामी त द्वन्द्वका अङ्ग बन्न गइहाल्यौँ त्यसरी। अहिले म नेपालमा भइरहेको एमसिसी र बिआरआईको बिचको जुन चाहिँ नि बहसहरू तपाईँहरूले देखाउनुहुन्छ बेला बेलामा विभिन्न यो टिभी च्यानलमा देख्दाखेरि बहस के लाग्दछ भने हामी नै त्यसको अग्रसर भएर अमेरिका र चाहिँ चीनको द्वन्द्वका एउटा अङ्ग बन्न जाँदैछौँ। हेर्नुहोस् यो एउटा यो भयो होइन। दोस्रो केही कुराहरू छन् भारतसँगका सम्बन्धको अहिलेको सन्दर्भमा आइरहेका केही गम्भीर मतभेदहरू र चुनौती हाम्रो अगाडि उपस्थित। यो सामान्य होइन, यत्रो ठुलो खुला सिमाना, यत्रो सिमाना क्षेत्र भएको भयो, त्यो सिमाना केन्द्रित केही चाहिँ हाम्रा आपसी चाहिँ मतभेदहरू केही चाहिँ द्वन्द्वहरू आउनु स्वाभाविक हो। त्यसलाई अहिले जुन लिपुलेकको तपाईँले कुरा लिपुलेकसम्मको लिप्याधुरा लिपुलेकसम्मको नक्साबाट जुन चाहिँ द्वन्द्व अवस्था निर्माण भएको छ यो चाहिँ हाम्रो लागि निकै गम्भीर छ। हेर्नुहोस् एकातिर हामी कूटनीतिको पहल गर्नुपर्दछ भन्छौँ, हेर्नुहोस् अर्कोतिर जसरी प्रस्तुत भइरहेछौँ यो कूटनीतिले समाधान गर्दैन कि त तपाईँको होइन। अब कि त बाहुबल प्रयोग गर्नुपर्छ। संसारमा तपाईँको चाहिँ जमिनको झगडा कसरी टुङ्गेको छ कि चाहिँ तपाईँको खिचखिच गर्दा गर्दै यथास्थितिलाई स्वीकार गर्दै अलि त्यसैमा चाहिँ सैद्धान्तिक अडान राखेर बस्ने होइन भने अलिकति बल छ भने बलले प्रेर आफ्नो भुवा कब्जा गर्ने होइन। अब हाम्रो अवस्था हामी चाहिँ तपाईँको अब भारत त्यहाँ छोड्दैन भनेदेखि हामीसँग विकल्प के छ? ए बाबा छोडिदेऊ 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 भनेर उसलाई चाहिँ हामीले अनुरोध गरेर मात्रै छोड्छ र? छोड्दैन नि।
कि त छोड्ने हाम्रो पनि भौतिक सामर्थ्य निर्माण गर्नु पर्यो। त्यो छैन भनेदेखि हामीले अर्को उपाय, त्यसकारण तयारी हामी चाहिँ नि भौतिक सामर्थ्य प्रयोग गर्ने जस्तो कुरा गरेर आउँछ जाने होइन। तर अनि भन्ने चाहिँ के भने कुटनीतिबाट हल गर्नुपर्छ कुटनीति, यो गलत भयो। हाम्रो चाहिँ नि तपाईँको एउटा परस्पर विरोधी हामीले नीति अङ्गीकार गरिरहेका छौँ होइन। हामीले कुटनीतिबाट गर्नुपर्छ नि त्यसको प्रस्तुति पनि त्यही किसिम क्वाइटबाट हामीले तयारी सबै गर्नुपर्छ। हाम्रो भूभाग एक इन्च पनि छोड्ने कुरा आउँदैन। तर कसरी जाने अगाडि जब प्रेस्टिजको तपाईँले जब बनाउनुहुन्छ भनेदेखि अर्कोले पनि प्रेस्टिजको लिन्छ। जस्तो भनौँ अहिले आएको कुरा त्यहाँ हेर्दाखेरि तपाईँको के देखिन्छ, हामीले लिम्बुवाधुरासँग छोड्यौँ सर। अब त्यहाँ झगडाको चाहिँ तपाईँको झगडाको मूल स्रोत के हो भन्दाखेरि महाकाली नदीको मुहान होइन। महाकाली नदी यताको भन्ने कुरा त सन्धिले स्थापना गरेछ, भारतले पनि त्यसलाई यो होइन भन्न सक्दैन नि त। अहिले द्वन्द्व चाहिँ हाम्रो कहाँ छ भने महाकाली कुन छ, उसले एउटा नक्कली महाकाली देखाउन थाल्यो, हामीले अर्को हाम्रोमा सक्कली महाकाली लिम्बुवाधुरासम्म पुग्छ यो हाम्रो भनाइ हो। इन्डियनको भनाइमा होइन त्यहाँ छ होइन महाकाली त त्योभन्दा यतै जान्छ भने। तर दस्तावेजहरू त हामीसँग छन् भने अब होइन दस्तावेज के छ भने महाकाली तपाईँको नदीको पूर्व र सिमाना हो महाकाली नदी भन्ने दस्तावेज, त्यो सन्धि उसकै भयो। दोस्रो तपाईँको के आयो भने विभिन्न केही कुराहरूले हाम्रो उपस्थिति हिजोका दिनमा अहिले भनिएको भारतै भनेको काली नदी भन्दा परसम्म लिम्बुवाधुरासम्म नै हाम्रो छ भने त हाम्रो केही प्रमाणहरू भेटिएको छ नि त अहिले। तपाईँ अब यसो गरी यो कहाँनिर हामी चाहिँ यसको साइड ट्र्याक भएछ भन्दाखेरि वीर शमशेरको पालामा देखि यो चाहिँ नि गएछ। के कारणले गयो त्यसका केही कारण छन्, त्यो समय अहिले सबै व्याख्या गरी समय छैन। तर खालि मैले कहाँदेखि हाम्रो कमजोर पछि देखिरहेको छु भन्दाखेरि हामी एकदमै यसलाई ठुलो चर्को राष्ट्रवादका रूपमा पनि प्रस्तुत गर्ने अनि फेरि कुटनीतिक पहलबाट समाधान गर्नुपर्छ नि, यो दुईवटा कुरा मेल खाँदैन। हेर्नुहोस्, एउटा पुरा वीरगाथा गाएर हामी प्रस्तुत हुन खोज्ने एउटा हो, वीरगाथाले खोज्छ तपाईँको शक्ति खोज्छ होइन। पाखुरै खम्चे जान सक्नु पऱ्यो, खबरदार हट्दैनौ भने तिमीलाई जबरजस्ती निकाल्छौँ भनेर जान्छौँ, त्यो हाम्रो हैसियत होइन भने त्यसको प्रस्तुतिकरणमा पनि हामीले त्यही अनुसारको जानुपर्दछ भन्ने हो। तर यो प्रभाव नेपालको राज्य यो कुरा भनेर सक्दछु, हाम्रो राजनीति यी कुराहरू मुक्त छैन। लामो समयदेखि हामीले खास गरी भारतसँगको सम्बन्धलाई आन्तरिक राजनीतिको मुद्दा पनि बनाउँदै आएका छौँ। हेर्नुहोस्, कहिले तपाईँको सबै असमान सन्धि खारेज भन्छौँ होइन, कहिले के भन्छौँ कहिले के भन्छौँ। आन्तरिक राजनीतिको यहाँ राजनीति गरी भोट माग्ने आधार पनि बनाएको छ नि त। हो, यो भोट माग्ने आधार राजनीति जुन दिनसम्म भारतकोसँगको सम्बन्ध राख्दछौँ त्यो दिनसम्म यो चुनौती पनि रहिरहन्छ है। मैले अब आजको यो कार्यक्रमलाई यहीँ बिट मार्नुपर्ने अवस्था है, हाम्रो समयले नेटो काटिसकेको छ। अब भोलि कुनै एउटा परिवेश मिलाएर फेरि यिनै प्रसङ्गमा फेरि अब हामी विषयलाई फेरि प्रवेश गरौँला। मैले सर अब यहीँ बिदा गर्न चाहेँ। धन्यवाद हरिजी, तपाईँको कार्यक्रममा सहभागी हुन पाउँदा मलाई पनि खुसी लाग्यो। समय त तपाईँले भन्नुभएको थियो, समय त जति पनि छ जस्तो लागिरहेको थियो मलाई, तर कति चाँडै हाम्रो गइसकेको छ। केही महत्त्वपूर्ण सवालहरूमा हामीले छलफल गऱ्यौँ। सायद यो संवाद त एकै दिन एकजनासँग मात्रै अन्त्य हुने कुरा होइन, यो श्रृङ्खला चलिरहोस्। तपाईँहरूलाई शुभकामना। धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकहरू, हामीले नेपालको समसामयिक विषयलाई लिएर प्राध्यापक कृष्ण खनालसँग हामीले कुराहरू गऱ्यौँ र अब आगामी दिनमा पनि हामी यसरी नै नेपालका विषयवस्तुलाई लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुहरूलाई लिएर हामी फेरि आउने नै छौँ। अब आज म लगायत मेरो टिमलाई पनि बिदा दिनु होला। ओमकार टेलिभिजन हेरिरहनु होला। हस्, नमस्कार।